धेरै राम्रो नि फुपूको हातबाट गुटुक्कै गुटुक्कै खान बजा गुटुक्कै ल मिठो हुन्छ मिठो जे त्यो स्याहारले यसरी खुवाउने बानी नगर्नु यस्तै खाने यही तगडा हो नि त स्याहारले स्याहारै छैन भात खानु मान्दैन उयो मान्दैन नि फेरि राम्रो नि त होइन मैले भात त मुखमा हाल्दैन दाल भात खिचडी नखाउनु तगडा कति टाइम खुवाउने चाहिँ 12 बजी त खुवाउनु अनि बेलुका खानु नि पानी पानी ग्यासमा बसिरहेको छु कपमा अलिकति मात्रै ठिक्क हो कि जस्तो तातो कम्ती कम्ती खानु घसमै डर लाग्दो पचाउनु हुँदैन मुखमा नाल मिठो पो लाग्यो क्या